7 बजिरहेको छ बिहानको अन्त ऊ चाहिँ बिहानै उठ्छ बेलुका छिट्टै सुतेर बिहानै उठ्छ मलाई पनि सुत्नु दिँदैन अन्त उठेर यतिकै बसिरहन्छ मम्मासँग हो फोन तानेको हेर आजकलको नानीहरूलाई फोन भनेपछि फेरि के साह्रो है लु हेर गुड मर्निङ एभ्री वान भन्दैन भाइ गुड मर्निङ मम्माको युट्युब फ्यामिलीलाई भन्दै ए म पनि ब्लगमा आउँछु है भन्दै हेरेर ऊ चाहिँ जहिले पनि त्यस्तै हो जहिले पनि बेलुका छिट्टै सुत्छ हो त्यही भएर बिहान चाहिँ बिहानै उठ्छ कोही बेला चाहिँ मजाले सुत्छु बिहान पनि कोही बेला चाहिँ छिट्टो उठ्छ अहिले 7 बज्यो अन्तखेरि आज सन्डे पानी पनि पर्दैछ बाहिर दार्जिलिङमा फेरि विन्टरै राम्रोसँग नगइकन रेनी सिजन आएको जस्तो छ अन्त उठेर बसिरहन्छ फेरि एकछिनमा सुत्छ नि आफू चाहिँ एकछिनमा सुत्छ अन्त त्यही हो अब भाइ पनि भोलि 6 महिना पुग्छ अन्त अब नानीले गर्दा त्यस्तो डरलाग्दो भ्लग बनाउनै पाएको छैन बिजी हुँदो रहेछ लाइफ अब मदरहुड लाइफ त्यही भएर बिजी भएको थियो अन्त प्रायः अब तपाईँहरूलाई पनि हेर्नु मन परिसकेको थियो होला है मेरो नानी कत्रो भयो के भयो भनेर त्यही भनेर चाहिँ तपाईँहरूको लागि पनि मैले भिडियो बनाइदिएको अन्त हेर नहल्लाइरहेको नतान न मम्मा अन्त मदरहुड लाइफ चाहिँ बेस्ट लाइफ हुँदो रहेछ यस्तो खाने मान्छेहरू कति राम्रो उठ्ने मान्छेहरूले कति गुड मर्निङ भन गुड मर्निङ गुड मर्निङ and welcome back to my mama's channel. Hi. By the way, मेरो बेबीको चाहिँ भात खुवाइ पनि भइसक्यो भोलि 6 पुरा पुगेर 7मा लाग्छ तर भात खुवाइ चाहिँ 5 पुरा पुगेर 6मा गर्दा चाहिँ त्यही भएर हामीले अस्तिको महिना सिलगढीबाट गरेको नि ल्यायो भात खुवाइ उनीहरू फोन जति लाग्छ त्यतै हेर्छौँ यस्तो छिप हुन्छ अहिलेको नानीहरू अहिले उठेर अब देखाउँछु उसलाई पनि अहिलेको लागि राख्छु है उसले फेरि बाहिर लैजाऊ भनेर यस्तो के पाऱ्यो कि पानी पर्दैछ यस्तो डरलाग्दो हो झन् बाहिर नसुतेर हेर पानी ल बाहिर कस्तो पानी पर्दैछ हेर चिसो चिसो जाडो हो सुँदैनौ सुत्नुपर्छ नि त बाबा नसुतेर बिहान उठेर चम्किन नखाउँदैछु मर्छ अङ्कलले मार्छ नि पानी चाहिँ हेर्नुहोस् यस्तो डरलाग्दो आउँदैछ है दार्जिलिङमा चाहिँ यही छ है समरै नलागे रेनी सिजन स्टार्ट भएको जस्तो छ हेर्नु न हेरेको पानी परेको हेरेको भाइ के हेरेको पानी परेको हेरेको शीतल अब ल भाइ एकछिन सुतौँ न हौ जाडो छ एकछिन सुतौँ अब एकछिन हुनु बाबा
अहिले पूजा गर्नु ल छुको कस्तो जाडो छ नुनु गर न बेबी यहाँ बस त बस बस बेबी ल्या पल्ट्यो एकछिन साथीभाइहरू ऊ चाहिँ यसरी ठाडो बस्ने पनि भइसकेको छ अहिले आफै कति मजाले चाहिँ बस्दैन ऊ अब चाहिँ निन्द्रा लाग्यो होला अब फेरि एकछिन सुताइदिनुपर्छ कस्तो सुत्नुपर्छ नि पानी झरीमा हो काम पनि छैन अब फेरि सुत्नुपर्छ आमा छोरा जाडोमा 8 मात्रै बज्दैछ हो उठेर पनि अहिले नै के गर्ने यस्तो जाडोमा औ जित्दैन झाला कि त झाला नानी जित्दैन औ जित्दैन बाबा यो चाहिँ मैले हिजो बनाएको थिएँ हिजो बनाएको यो चाहिँ मैले हेरेको हेर्दैन मिली मलाई हिली न सुत्नुपर्छ भाइ अब एकछिन उसलाई सुताउँछु म फेरि म एकछिन ढल्किन्छु कस्तो जाडो पानी परेर भगवान् त्यसपछि चाहिँ अहिले उठेर भेटौँ बाई से बाई सुतेर उठ्यो एकछिन आधी घन्टा जस्तो सुतेर उठ्यो अब चाहिँ फ्रेस हुन्छ अघि चाहिँ निङ गरेर एकछिन सुत्यो सुत्नु अगाडि फेरि मामा छोराले एउटा रिल्स बनायो है भाइ अन्त तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने चाहिँ फलो गर्नुहोस् इन्स्टाग्राममा पनि लामा नोर्साङ तपाईँहरूले त्यहाँ मेरो डेलीको स्टोरिज र रिल्सहरू देख्न सक्नुहुन्छ अब चाहिँ हामी फाइनली उठेर अब तल मामीकोमा जान्छ है मामी पर्खिरहेकोले आज त आउँदैन त हौ बेबी 9 बजिसक्यो बेबी त आउँदैन त भन्नुहुन्थ्यो होला मामला मेमीले जानुपर्छ अब ल बेबी ल पानी स्टिल परिरहेको छ बाहिर अहिले चाहिँ छोगु तल आएर मामा भन्दैछ है छोगुलाई 9:30मा मामा भोक लागिहाल्छ के खाएको मेरो नानीले चम्बा खाँदैछ बेबीले छोराले चम्बा खानु हुँदैछ चम्बा खानु भएको चम्बा खाऊ कता लैजा मिठो लैजा बिस्तारो चम्बा खान्छ बिहान चाहिँ कोही बेला सेरेलेक्स कोही बेला रोटी है धम्बुले है धम्बुले इची गर्दैछ धम्बुलेले धम्बुलेले इसी गर्दैछ है अहिले दिउँसो चाहिँ खिचडी खान्छ है बेलुका पनि खिचडी खान्छ है कस्तो भयो मिठो भयो
बसिरहेको है खुट्टा खुट्टा देऊ खुट्टा चम्चा खुट्टा देऊ बेबीलाई भागेको हेर न अर्को फेरि ओ बाबा खुट्टा देऊ त लगाइदिन्छु खुट्टा खुट्टा दियो है बेबीले अब नखोल है मोचा ल मुखमा नहाल ल थिरी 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 नानी थिरी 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 तँ बनाइदिन्छु है यसरी उभालेको त कस्तो हात दुख्छ यो छेकुलाई यसको ज्याकेट थियो नि ज्याकेट के लगाइदिनु पर्छ होला चाँदी यो अहिले चाहिँ वेदर यस्तो भएछ पानी परेर मजाले चिसो दिन भइरहेछ अहिले चाहिँ भर्खर गाडीको त बिहान देखिहाल्नु है अन्त बाइ द वे आज चाहिँ मैले मुख पनि दुख्छ है मुख पनि धुवाइ भएको छैन मुख पनि धुवाइ भएको छैन हो अन्त बेडहरू पनि अघि बिहान जस्तो छोडेर गएको त्यस्तै छ अब चाहिँ म बेडहरू मिलाउँछु अन्तखेरि उयो एउटा उयो छ धुने छ अलिकति के लुगा त्यो धुन्छु मुखहरू धुन्छु अन्त भाइ पनि त्यो अघि बिहान खाजासाजा खाएर चाहिँ चम्बा खाएर चाहिँ सुतेर उठेर तल खेलिराखेको छ अहिले अन्त अब चाहिँ म फर्स्ट बेडहरू मिलाइहाल्छु फर्स्ट सुरु चाहिँ अन्त आमाले चाहिँ पकाउनु हुँदैछ दिउँसोको तलनिर अन्त भर्खर मैले चम्बा चाले भाइको चम्बा चालेर चाहिँ अब यहाँ गरिहाल्छु अलिकति अब चाहिँ मैले बेडहरू मिलाइसकेँ अब चाहिँ त्यति लुगा धोइहाल्छु भाइ तल कराएको जस्तो लाग्यो कि त्यो अलिकति लुगा चाहिँ धोइहाल्छु त्यसपछि चाहिँ जान्छु तल अहिले भेटौँ बाबाई उहाँ छौ अब कुर्छु ल मम्मालाई कुर्छु ल म बेबी मम्मालाई कुर्छु ल सफे हुँदैन अन्त भाइ पुसेर क्रिम लगाउनुपर्छ टिक्की लगाउनुपर्छ यो सिँगार फेरिछु यो फेरि हुन्छ होला भगवान् ए जिगान त झन् पुस्नु मान्दैन सो अहिले चाहिँ हाम्रो बेबी यसरी बसिरहेको छ मामा खायो दिउँसोको मामा पनि खायो हो अन्त रुन चाहिँ भएको छ पुरा अन्त अब चाहिँ हामी मुभी हेर्छ अन्त आजको लागि चाहिँ यति नै हो ब्लग भन्नु भाइ है थ्याङ्क यू फर वाचिङ हाम्रो भाइले चाहिँ अब क्रल गर्नु सिक्छ कि भनेर राखिदिएको यसरी हो अब नेक्स्ट भिडियोमा भेटौँ अर्को भिडियोमा भेटौँ तिमीले पनि भन्यौ न त अन्त यस्तो गरिहाल्छ हो यस्तो भन्छ न त बाई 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 बाई
आज चाहिँ भाइ त रोएर रोएर दिक गऱ्यो बाई बाई भनेर बाई बाई अर्को भिडियोमा भेटौँ ल भन न अर्को भिडियोमा भेटौँ ल भन न अर्को भिडियोमा मेरो मम्मी तानेको हेर छालानी ल अब नाक छुइदियो भने उरुक्कै हुन्छ छि छि बाई गरिदिउँ न त अन्त बाई थ्याङ्क यू फर वाचिङ जिस नंबर को डायल कर रहे हैं वो इस समय स्विच ऑफ है। इस लड़की का फोन क्यों नहीं लग रहा है? पापा कविता दीदी हॉस्टल में भी नहीं है और वहाँ कोई नहीं जानता कि कविता दीदी है कहाँ। एसटीएफ के गठन के बाद से ही कविता सक्सेना समेत ऐसे कई स्टूडेंट्स थे जिनसे एसटीएफ पूछताछ करना चाहती थी। इसी वजह से आए दिन कई सस्पेक्ट्स लापता हो रहे थे और ये लिस्ट 2500 सस्पेक्ट्स की नई लिस्ट बन गई। क्योंकि A&R यानी कि एडमिशन एंड रिक्रूटमेंट बोर्ड नहीं बल्कि कई तरह के सरकारी और गैर सरकारी एंट्रेंस एग्जाम भी कंडक्ट करता था और जिसकी वजह से रोज नई गिरफ्तारियां हुई।